सबैजनालाई नमस्ते, शुभ बिहानी। आज एउटा ऋषि दमला रचकको इन्टरभ्यू हेरेको थिएँ मैले। तिमी त भन्न थाल्यो नि त, न काङ्ग्रेसको अनुहार हेर्छु, न एमालेको हेर्छु, न प्रचण्डको हेर्छु, न शेरेको हेर्छु भन्छ त। 2007 सालमा डेमोक्रेसी ल्याउने भनेको काङ्ग्रेस हो, बुझ्यौ कि नै? तिमीहरू भन्छौ अहिले पार्टी खोलेर के गरिरहेको छ त? यदि तिमीहरू जस्तो आयो भनेपछि नि नेपाल बिग्रिन्छ। अब नेपालको मान्छे नेपाली हुँदैन, नेपालको म्यापै हट्छ। वर्ल्ड म्याप छ नि, त्यहाँबाट नेपालको म्याप हट्छ। तिमीहरू जस्तो आयो भने, सुशीला कार्की जस्तो मन्त्री आयो भनेपछि ठिक छ। तिमीहरूले नयाँ पार्टी खोलिरहेछन्। अहिले कति सिट ल्याउँछ? 2-3 सिट ल्याउँछ। बहुमत नेपालमा बहुमतै आउँदैन। त्यसमा अब पहाडी इलाकामा चाहिँ काङ्ग्रेस र एमालेको गड हो। जुन ठाउँ छ तिमीहरू पहाडमा भनेपछि काङ्ग्रेस र एमालेको गड नै हो, हैन? अनि रक्षा बम तिम्रो ड्याडी मम्मीले राम्रोसँग गएर सोध्नु, डेमोक्रेसी ल्याएको कसले हो? डेमोक्रेसी नल्याएको भए चाहिँ तिमीहरू छस् नि, तिमीहरू जस्तो मान्छेहरू अहिले बोल्न पाउँथेनौ क्या। त्यो चाहिँ बुझ। नेपालमा डेमोक्रेसी आएर तिमीहरूले त्यो जो जलायो नि, जलाउन पायो, तिमीहरूले बोल्न पायो हैन? जतिखेर राणा शासन थियो नि, इतिहास बोल्छ क्या। यदि तिमीले सोसल पढ्यौ के पढेन थाहा छैन, सोसियोलोजी, त्यसमा सबै कुराहरू छ। हल्का त्यो 8-9 को सोसियोलोजी पढ्ने गराऊ, बुझ्यौ कि नै? त्यो मतलब आयो भन्दैमा जे पाइ त्यही नबोल न हो। किन बोल्छौ? तिमीहरूको नै घात हो। यति बाइचान्स फागुन 1921 गते चुनाव हुन्छ, त्यसमा तिमीहरूको बहुमत आएन भनेपछि, जस्तै उनीहरूको बहुमत आइदियो भनेपछि तिमी त जान्छौ त जेल। तिमी जान्छौ, बालेन शाह जान्छौ। उनीहरूको बहुमत आउँछ। त्यो नसोच काङ्ग्रेस र एमाले लास्टमा मिल्छन्। त्यो ग्यारेन्टी हो, लेखेर देऊ। त्यसैले रक्षा बमजी थोडा बोल्ने कम गर, बुझ्यौ कि नै? कसैको अनुहार हेर्न मन छैन, कसै तिमीलाई मन नपर्ला त्यो मान्छेको अनुहार नहेर नि त तिमी, बुझ्यौ कि नै? डेमोक्रेसी ल्याउने नै काङ्ग्रेस हो के, बुझ्यौ? तिमीहरू अहिले बोल्न पाइरहेछौ, चकचकी गर्न इन्टरभ्यू दिनु पाइरहेछौ नि, त्यही हो।